समादरणीय धर्मानुरागी सज्जन श्रोता तथा दर्शक वृन्द नमस्ते अभिवादन। त आउनुहोस् धर्मानुरागी सज्जन श्रोता दर्शक वृन्द, आज हामी विभिन्न व्रत कथा उपासना पूजा विधि र महत्त्वहरू लिएर चर्चा गर्ने क्रममा हामी आजको यस अङ्कमा विशेष गरी पूर्णिमाको व्रत पूजा विधि र कथा प्रसङ्गहरूको बारेमा चर्चा गर्नेछौँ। समादरणीय धर्मानुरागी सज्जन श्रोता वृन्द दर्शक वृन्द, पूर्णिमा विशेष गरी यो हाम्रो चान्द्रमास अन्तर्गत पर्ने जस्तो पूर्णिमा व्रतहरूको विभिन्न महत्त्वहरू बताइएको छ। हाम्रो सनातन हिन्दू धर्मशास्त्र ग्रन्थ र दर्शनले पूर्णिमाको व्रतलाई विशेष महत्त्वको रूपमा लिएको पाइन्छ। त्यसै पनि पूर्णिमालाई विशेष गरी अमृतका देवता मान्ने गरिन्छ। यसरी नै पूर्णिमाको व्रतमा विशेष गरी समादरणीय धर्मानुरागी सज्जन श्रोता दर्शक वृन्द, हामी पूर्ण चन्द्र अथवा पूर्णिमाको शुक्ल पक्षका पूर्णिमाका पूर्ण चन्द्रमाको दर्शन गरेर पूर्णिमाको व्रत आरम्भ गर्दछौँ। र यो पूर्णिमाको व्रत आरम्भ गर्ने सन्दर्भमा विशेष गरी मङ्सिर शुक्ल पूर्णिमा, माघ शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमा जस्ता पूर्णिमाहरू विशेष महत्त्वको रूपमा रहेका छन् व्रतहरू प्रारम्भ गर्ने पूर्णिमाहरूमा। र यी व्रतहरू प्रारम्भ गर्दाखेरि सकेसम्म पूर्णिमाको व्रत लिँदा अत्यन्त सात्विक ढङ्गमा रहनु पर्दछ। जस्तो पूर्णिमाको दिन प्रातःकालमै स्नान गरी अनि त्यसपछि सकेसम्म सूर्यलाई अर्घ्य प्रदान गरेर अनि आफू सात्विक विशेष गरी आफ्ना सद्विचार, कसैलाई गाली नगरी, कसैको निन्दा नगरी, कसैको चियो चर्चो नगरिकन, कसैलाई आलोचना नगरिकन शान्त स्वभावमा रहनु भनेर बताइएको छ। यसरी नै जब पूर्ण चन्द्रमाको उदय हुन्छ, पूर्ण चन्द्रमाको दर्शन गरिन्छ र अर्घ्य दिने पनि यो विधि बताइएको छ। विशेष गरी फलाहार गरेर रहनुपर्ने यस व्रतमा त्यत्र धेरै विधि विधानहरू त छैनन्, व्रत बस्ने विधि रहेको छ। र विशेष गरी पूर्णिमाको व्रत कुन उद्देश्यले बसिन्छ भन्ने सन्दर्भमा हाम्रा शास्त्रीय विधानहरू, शास्त्रीय तर्कहरू अथवा सनातन हिन्दू धर्म ग्रन्थ शास्त्रहरूमा उल्लेख भएअनुसार चन्द्रमालाई अमृतका देवता मानिन्छ। जस्तो आयु, आरोग्य, ऐश्वर्य, धन सम्पत्ति, सुख अथवा चाहिँ सन्तान प्राप्तिका निमित्त यस्ता विविध उद्देश्यहरू राखेर पूर्णिमाको व्रतको आराधना गर्ने गरिन्छ अथवा पूर्णिमाको व्रत बस्ने गरिन्छ। निरोगिताको लागि, सन्तान प्राप्तिका लागि, अनि धन प्राप्तिका लागि, सुख प्राप्तिका लागि, शान्ति प्राप्तिका लागि यी विविध किसिमका उद्देश्यहरू यो एउटै व्रतमा पूर्ण हुन्छन् भन्ने हाम्रा शास्त्रीय किंवदन्तीहरू, मान्यताहरू रहेका छन्। त्यसैका आधारमा हामी पूर्णिमाको व्रत बस्ने गर्दछौँ। र समादरणीय धर्मानुरागी सज्जन श्रोता दर्शक वृन्द, पूर्णिमाको व्रतको परिपूर्णतामा के रहेको छ भने सकेसम्म 32वटा पूर्णिमाहरूको व्रत बस्नु र अनि त्यसपछि त्यसलाई चाहिँ पूर्ण गर्नु अथवा पूर्ण पात्र गर्नु भन्ने विधि बताइएको छ। सकिन्छ भने सकेसम्म 32वटा पूर्णिमाहरूको व्रत बस्नु चाहिँ उपयुक्त हुन्छ र राम्रो पनि मानिन्छ। 32वटा पूर्णिमाहरू पूर्ण रूपमा व्रत बसेर त्यसपछि त्यस व्रतलाई चाहिँ साङ्गता गरियो अथवा चाहिँ पूर्णाहुति गरियो, पूर्णता प्रदान गरियो भने त्यसबाट चाहिँ सोचेका सारा आफ्ना मनोकामनाहरू पूर्ण हुन्छन्। आयु आरोग्य प्राप्त हुन्छ, धन ऐश्वर्य प्राप्त हुन्छ, सुख शान्ति र पुत्र अथवा सन्तान आदिहरूको वृद्धि हुन्छ, सन्तानहरू प्राप्ति हुन्छन् भनेर बताइएको छ। त्यसै कारण पूर्णिमाको महत्त्वलाई यसरी हाम्रो सनातन धर्म ग्रन्थ हिन्दू शास्त्रले बताए बमोजिम हामी व्रतहरू बस्ने गर्दछौँ। अब यो चन्द्रमाको व्रतको विशेष गरी पूजा विधि सन्दर्भमा सामान्यतया हामीले के बुझ्नुपर्ने हुन्छ भने सकेसम्म पूर्णिमाको व्रत बस्ने दिन नै व्रत बस्ने व्यक्ति ले सेतो पहिरन भनेर बताइएको छ। सेतो फुलको महत्त्व बताइएको छ। अनि विशेष गरी चाँदीका पात्रहरूको विशेष बढी महत्त्व बताइएको छ। अझ सकेसम्म प्रत्येक पूर्णिमा उदाउँदो पूर्णिमालाई अथवा पूर्ण चन्द्रमाको दर्शन गरेर चाँदीका पात्रद्वारा चाहिँ विशेष गरी अर्घ्य प्रदान गर्नु भन्ने विधिहरू पनि पाइन्छ। यसै सन्दर्भमा विशेष गरी जस्तो हामीले दीपकलश गणेश लाई साक्षी राखेर पूर्णिमाको व्रतको परिपूर्णता गर्ने गर्दछौँ।
स्वाभाविक रूपमा र सम्पूर्ण कुराहरू सामग्रीहरू सकेसम्म सेता सामग्रीहरूलाई विशेष पूर्णिमाको व्रतमा अथवा पूर्णिमाको पूजामा बढी महत्त्व दिएको पाइन्छ। सेतो रङ्गको पहिरन, सेतो रङ्गको फलफुल, त्यसरी नै अन्य सामग्रीहरू अथवा पात्रहरू पनि सेतो रङ्गको, सकेसम्म चाँदीका पात्रहरू भनेर बताइएको छ। र यो पूर्णिमाको व्रतको परिपूर्णका लागि जो सायंकालमा जब पूर्ण चन्द्रमाको उदय हुन्छ र पूर्ण चन्द्रमाको उदय सँगसँगै त्यसै दिशातर्फ फर्किएर अनि त्यसपछि अत्यन्त सम्पूर्ण सामग्रीहरू तयारी गरिकन त्यसलाई चाहिँ विशेष गरी पूर्णिमाका अथवा चन्द्रमाका 8 कला, 16 कला र 28 नक्षत्र योगको सेतो पिठाको मण्डल बनाइन्छ र त्यस बीचमा चाहिँ विशेष गरी चाँदीको पात्रमा दुधलाई अमृत समान मानिने हुनाले चाँदीको पात्रमा दुध भरेर राखिन्छ। त्यसमा चाँदीको पात्र अथवा कलश नै राखिन्छ। कलशमाथि थाली राखिन्छ, चाँदीको थाली राखिन्छ। त्यसमा चन्द्रमाको 8-16 कला भएको प्रतिमा अथवा चाहिँ विशेष गरी अर्ध चन्द्राकारको प्रतिमा राखेर चाहिँ यसरी पूजा गर्ने विधि रहेको छ। यसरी पूजा गर्नाले आफ्ना 32वटा जुन पूर्णिमाका जुन व्रतहरू हुन्छन् अथवा लिएका छन् ती 32वटा कटाउनै पर्छ भनेर बताइएको छ। र यी 32वटा भन्दा बढी पूर्णिमाका जुन व्रतहरू आफूले पूर्ण गरिँदैछ भने अवश्य मनोकामनाहरू पनि पूर्ण हुन्छन् भन्ने हाम्रा शास्त्रीय सिद्धान्तमा रहेको छ। यसरी जब पूजालाई सम्पन्न गर्न लागिन्छ यस सन्दर्भमा जस्तो त्यो 8, 16 र 28 नक्षत्र योग जुन चन्द्रमाका 8 कला, 16 कला र 28 नक्षत्र योग रहेका चाहिँ मण्डलमा विशेष गरी चाँदीको पात्रमा दुध भरेर राखियो। त्यसपछि चाँदीकै कलश राखियो, चाँदीको कलशमा थाली राखियो, चाँदीको थाली राखियो। त्यसमा चाहिँ 8-16 कला अथवा अर्धचन्द्राकारको प्रतिमा राखियो। अनि त्यसपछि त्यसैलाई चाहिँ षोडशोपचारले पूजा गर्ने विधि रहेको छ। जस्तो षोडशोपचारले पूजा गर्ने विधिमा पनि विशेष गरी अग्निका 10 रूपलाई अर्घ्य दिने विधि रहेको छ। अब यसरी नै विशेष गरी त्यसका छेउमा 3वटा वृत्तहरू भनेर बताइएको छ। अग्निका 10 कलालाई अथवा अग्निका 10 रूपलाई अर्घ्य दिइन्छ। त्यसरी नै सूर्यका 12 कलालाई अथवा सूर्यका 12 रूपलाई अर्घ्य दिइन्छ। अनि पूर्ण कलशमा 16 मातृकालाई अथवा मातृकालाई सम्झेर र चन्द्रमाका 16 कलाहरू सम्झेर त्यहाँ अर्घ्य दिने चलन रहेको छ। यसरी नै अर्घ्य प्रदान गरिसकेपछि आफ्नो मस्तकबाट अथवा आफ्नो ब्रह्मरन्ध्रबाट भनिन्छ समादरणीय धर्मानुरागी सज्जन श्रोता दर्शकवृन्द, आफ्नो ब्रह्मरन्ध्रबाट अमृत धारा थालीमा बर्साएर अथवा अमृत धारा थालीमा बर्साएर त्यसलाई ध्यान गरिन्छ। त्यसपछि त्यहाँ चन्द्रमाको प्रतिबिम्ब अथवा चाहिँ प्रतिमा राखिएको हुन्छ। त्यो प्रतिमा राखिएको ठाउँमा आफ्नो ब्रह्मरन्ध्रबाट अमृत रूपी जो दुधको धारा त्यस चन्द्रमाको प्रतिमामा झारेर प्राण प्रतिष्ठा गरिन्छ। अनि त्यसपछि गुरु शिव र पार्वती अथवा विशेष गरी गौरी शङ्कर भगवानको स्वरूपलाई सम्झेर पूजा गरिन्छ षोडशोपचारले। यसरी पीठको पूजा भनेर बताइएको छ। यो विधिबाट जब हामीले पूर्णिमाको व्रतलाई पुरा गर्दछौँ त्यसपछि हामी कथाहरू श्रवण गर्ने गर्दछौँ। पूर्णिमाका व्रतका कथा महत्त्वहरू पनि रहेका छन् समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द। यसरी हामी जब पूर्णिमाको व्रतलाई पुरा गर्दछौँ त्यसपछि नरिवलको पानीलाई अमृत मानेको छ हाम्रो शास्त्रीय परम्परामा अथवा हाम्रा शास्त्रीय सिद्धान्तहरूले। हामी सम्पूर्ण व्रतहरू पूर्ण गरेर अनि त्यसपछि ब्राह्मणहरूलाई दक्षिणाहरू पूर्णपात्रो दक्षिणा गरिसकेपछि अन्त्यमा नरिवलको पानीलाई हामी चाँदीकै पात्रमा झिकेर पूर्ण चन्द्रमातर्फ राख्ने गर्दछौँ र चन्द्रमाको ध्यान गर्दछौँ। ध्यान गर्ने विधि रहेको छ। र यो चन्द्रमाको ध्यान गरिसकेपछि त्यही नरिवलको पानीलाई अमृतको रूपमा चन्द्रमाले प्रदान गरेको अमृतको रूपमा मानेर चाहिँ हामी पिउने अथवा पान गर्ने अथवा प्रसादको रूपमा लिने गर्दछौँ। समादरणीय धर्मानुरागी सज्जन श्रोता दर्शकवृन्द, यस्तो विधि अनुसार जब हामी पूर्णिमाको व्रतलाई पूर्ण गर्दछौँ अवश्य पनि आफ्ना मनोकामनाहरू परिपूर्ण हुन्छन् भन्ने विधि विधान रहेको छ।
सेतै वस्त्रहरूको धारण गरेर पूजा गर्नु भनेर बताइएको छ। अब त्यसमा पनि विशेष गरी यदि पूर्णिमाको व्रत बस्ने व्यक्ति अथवा कर्ता रोगी हुनुहुन्छ अथवा कुनै किसिमका रोगहरू छन् भने निरोगिताको कामना गरी व्रत बसिएको हुन्छ, तर कुनै किसिमका शारीरिक रोग वा समस्याहरू यदि रहेका छन् भने यसमा के बताइएको छ, एउटा सहयोगको रूपमा समादरणीय धर्मानुरागी दर्शकवृन्द एकजना निरोगी व्यक्तिलाई आफू सोचेर पूर्णिमाको व्रत परिपूर्ण गर्ने दिन आफ्नो सहयोगीको रूपमा एकजना निरोगी व्यक्तिलाई अथवा निरोगी सहयोगी मित्रलाई सँगै राखेर चाहिँ उनको सहयोगद्वारा व्रत विधिहरू अथवा व्रतका सम्पूर्ण सामग्रीहरू परिपूर्ण गर्नु अथवा व्रत का चाहिँ पूजाहरू परिपूर्ण गर्नु, यसो गर्नाले अवश्य पनि निरोगिता पनि प्राप्त हुन्छ भन्ने हाम्रो विशेष गरी शास्त्रीय मान्यता रहेको छ। समादरणीय धर्मानुरागी सज्जन दर्शक श्रोतावृन्द, आउनुहोस् अत्यन्त सज्जन दर्शक श्रोतावृन्द, हामी यिनै पूजा विधिहरूका संक्षिप्त पूजा विधि सँगसँगै हामी यो पूर्णिमाको व्रतको महत्त्व कथा पनि हामी श्रवण गरौँ। त द्वापर युगमा एक धनेश्वर नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, उहाँकी पत्नीको नाम थियो रूपवती। यसरी उहाँहरू अत्यन्त आर्थिक रूपमा अथवा धनधान्यले त परिपूर्ण हुनुहुन्थ्यो, सम्पन्न हुनुहुन्थ्यो, तर एउटा कुराबाट उहाँहरू अत्यन्तै दुखी हुनुहुन्थ्यो, उहाँहरूका कुनै सन्तान थिएनन् र सन्तान नभएकोमा ज्यादै दुखी। यसो हुँदाहुँदै एकजना योगी सन्यासी भिक्षा माग्दै माग्दै उहाँहरूको घरमा आइपुग्नुभयो अनि धनेश्वर ब्राह्मणकी पत्नीले भिक्षा दिन लाग्दाखेरि त्यत्रो सम्पन्न घर परिवार, आर्थिक रूपमा कुनै कुराको खाँचो छैन, अभाव छैन र ती भिक्षा माग्न आएका योगी सन्यासीलाई धनेश्वर ब्राह्मणकी पत्नी रूपमतीले अथवा रूपवतीले चाहिँ भिक्षा दिन तयार हुँदाखेरि ती योगी सन्यासीले भिक्षा लिन मानेनन्। भिक्षा नलिकन सरक्क फर्किएर गए। अन्यत्र अरू घरमा भिक्षा लिँदै लिँदै गए अनि एउटा नदीको किनारमा गएर आफ्नो भोजन तयार गरेर भोजन गर्न लागेका थिए। धनेश्वर ब्राह्मणलाई अत्यन्त खिन्नता भयो र गएर सोध्न लागे। धनेश्वर ब्राह्मणले तिनै नदीको किनारमा भोजन गर्न लागिरहेका सन्यासी योगीलाई सोधे, योगीवर हजुरले सबै घरमा भिक्षा लिँदै जानुभयो, तर मेरो चाहिँ घरबाट हजुरले किन भिक्षा लिनुहुन्न, लिनै मान्नुहुन्न भनेर भनेपछि ती सन्यासी योगीले धनेश्वर ब्राह्मणलाई भन्नुभयो, हे ब्राह्मण, हजुर अत्यन्त विद्वान हुनुहुन्छ, योग कर्मनिष्ठ हुनुहुन्छ, हजुरसँग पर्याप्त धन सम्पत्ति पनि छ अनि हजुरकी धर्मपत्नी पनि अत्यन्त शील स्वभावले युक्त भएकी छिन्, तथापि हजुरको घरमा कुनै सन्तान छैनन्। त्यसैले हामी सन्यासी योगीहरूले सन्तान नभएको घरबाट भिक्षा लिनु हुँदैन, हामीलाई पनि अनिष्ट हुन्छ। त्यसै कारण मैले तिम्रो घरबाट भिक्षा लिन नमानेको। सन्यासी योगीहरूले सन्तान नभएको घरबाट भिक्षा लिन मिल्दैन। त्यसैले हे ब्राह्मण देव, हे धनेश्वर ब्राह्मण, दुखी नहौ, ताकि के कारण मैले भिक्षा लिइन भन्दा तिम्रो घरमा सबै थोक परिपूर्ण भएर पनि कुनै सन्तान देखिन, जसको कारण मलाई भिक्षा लिन मेरो विधानले दिएन, त्यसैले मैले भिक्षा लिइन। यसरी जब योगीवर सन्यासीले जवाफ दिएपछि धनेश्वर ब्राह्मण दम्पतिले भन्न लागे, बडा गहभरि आँसु गरेर अनुनय विनय गरे, हे योगीवर अब बताइदिनुहोस्, हामीलाई कुनै कुराको अभाव छैन, खाँचो छैन, हाम्रो कुन जन्मको पापले गर्दा हामी सन्तानहीन भयौँ र कसरी सन्तान प्राप्ति हुन्छन्, यो कुरा हामीलाई बताइदिनुहोस् भनेर जब ती धनेश्वर र रूपवती ब्राह्मण दम्पतिले ती योगी सन्यासीको अगाडि प्रार्थना गर्न लागे, अनुनय विनय गर्न लागे, योगी सन्यासी भन्छन्, हे ब्राह्मण दम्पति, यदि सन्तान प्राप्तिका लागि नै कुनै किसिमका चाहनाहरू यदि राखेका छौ भने अवश्य पनि तिमी जङ्गलमा गएर तिमीहरू दम्पतिले चण्डिका देवीको व्रत बस्नु पर्दछ, चण्डिका देवीको आराधना गर्नु पर्दछ अनि त्यसपछि चण्डिका देवीले नै तिमीहरूलाई सन्तान प्रदान गर्नेछिन् वा कुनै उपाय बताइदिनेछिन् भनेर जब योगी सन्यासीले बताइदिनुभयो, त्यसपछि ब्राह्मण दम्पति धनेश्वर र रूपवती ब्राह्मण दम्पति जङ्गलमा गएर बडा आनन्दपूर्वक चण्डिका देवीको व्रत आराधना प्रारम्भ गरे। यसरी व्रत आराधना प्रारम्भ गरे। जब व्रत बस्दै बस्दै अथवा चाहिँ चण्डिका देवीको आराधना गर्दै गर्दै गएका थिए, केही समय बितेपछि स्वप्न अवस्थामा ती ब्राह्मण दम्पतिलाई चण्डिका देवीले बताउनुभयो, हे ब्राह्मण दम्पति, तिमीहरूको आराधनाबाट म खुसी छु, जाऊ
आफ्नो घरमा गएर बस र 32वटा चन्द्रमाको अथवा 32वटा पूर्णिमाको व्रत लिनु। यसरी पूर्णिमाका पूर्ण चन्द्रमा 32वटा चन्द्रमाको दर्शन पनि गर्नु र 32वटा पूर्णिमाको व्रत लिनु। त्यसपछि तिमीहरूलाई सन्तान प्राप्ति हुनेछ। अब तिमीहरूको आराधनाबाट म खुसी भएकी छु। अब गएर तिमीहरूले 32वटा पूर्णिमाको व्रत लिने गर्नु, विधि विधानसहित व्रत पूर्ण गर्नु। त्यसपछि तिमीहरूको घरमा सन्तानको उदय हुनेछ भनेर सपनामा जब चण्डिका देवीले ती धनेश्वर नाम गरेका ब्राह्मण दम्पतिलाई भनिदिनु भयो। अब घरमा आए र त्यसका साथसाथै ब्राह्मणलाई धनेश्वरलाई भन्नुभएको थियो, तिम्रो घरमा जाऊ, एउटा आँपको रुख छ, त्यो आँपको रुखमा एउटा मात्र फल फलेको छ, त्यो फल तिम्री पत्नी रूपवतीलाई खान दिनु र 32वटा पूर्णिमाको व्रत बस्नु, सन्तानको उदय हुन्छ भनेर बताइदिनु भएकी थियो चण्डिका देवीले। र घरमा आए, घरमा आएर हेर्दा नभन्दा एउटा आँपको रुख छ छेउमा, अनि त्यो रुखमा एक दाना मात्र आँप फलेको छ। हतार हतार चढेर टिप्न खोज्दा त्यस आँपलाई टिप्न सकेन धनेश्वरले। अनि त्यसपछि गणेशको प्रार्थना गरे, हे गणपति देव, हे विघ्नहर्ता, म सन्तानहीन भएँ, अत्यन्त दुखी भएँ, मलाई सन्तान प्राप्तिका लागि चण्डिका देवीले यस्तो बताउनु भएको छ र कुनै विघ्न बाधा नपारिकन मेरा मनोकामनाहरू पूर्ण गर्न सहयोग गरिदिनुहोस् भनेर जब गणेशको प्रार्थना गर्न लागे, गणेशको प्रार्थना गरिसकेपछि त्यस फललाई उनी टिप्न सफल भए र त्यो फल टिपेर आफ्नी पत्नी रूपवतीलाई खानका लागि दिए। त्यसपछि 32वटा चन्द्रमाहरूका 32वटा पूर्णिमाहरूको व्रत प्रारम्भ गरे र यसरी व्रत बस्दै बस्दै जाँदा, व्रत गर्दै गर्दै जाँदा त्यस घरमा सन्तानको उदय भयो। एकजना अत्यन्त दिव्य सुन्दर बालक छोरा जन्मिए ती धनेश्वर दम्पतिका। र ज्योतिषीलाई अत्यन्त सुसङ्गतिक ढङ्गले बडा खुसी भएर ज्योतिषी कहाँ गई, उसको भविष्य सारा कुरा वृत्तान्तहरू बुझ्नै जमर्को गरे ती दम्पतिले। ज्योतिषीले बताइदिनु भयो, तिमीहरूको घरमा उदय भएका यी दिव्य बालक केवल 16 वर्ष मात्र रहनेछन्। 17औं वर्ष प्रवेश गर्न कठिन हुनेछ र यो 17औं वर्ष प्रवेश गरेको क्षण देख्न गाह्रो हुनेछ, दुर्लभ हुनेछ तिमीहरूका लागि, यसरी बताइदिनु भयो। अब यो संयोगबाट टर्नको लागि अथवा यो संयोगबाट बच्नको लागि ब्राह्मण दम्पतिले फेरि चण्डिका देवीको सँगसँगै आराधना गर्न लाग्नुभयो। हे चण्डिका देवी, हाम्रो घरमा सन्तानको उदय त भयो, तर हामीले देख्दा देख्दै, हामी रहँदा रहँदै हाम्रा आँखाबाट विलय हुने भए। 15 वर्ष 16 वर्ष लाग्न साथ यिनले हामीलाई छोड्ने रहेछन्, त्याग्ने रहेछन् हाम्रै आँखा अगाडि। त्यसैले यो कस्तो सौभाग्य प्राप्त भयो भनेर बडा आराधना गर्दै गर्दै रहे। पूर्णिमाको व्रतलाई पनि निरन्तरता दिँदै गए। अब यता ज्योतिषीले बताइदिनु भएको थियो, 16औं वर्ष प्रवेश गर्नुभन्दा अगाडि नै बाबुआमाबाट अलग्याएर परदेशको यात्रा गराइदिनु। त्यसबाट सकेसम्म यिनलाई त्यस्ता किसिमका दैवी विपत्तिहरू नआउन सक्छन्, तर बाबुआमा सँगै रहँदा चाहिँ यस्ता विपत्तिहरू आउन सक्छन् र भोलि आँखाबाट ओझेलमा पनि पर्न सक्ने अवस्था आउँछ भनेर बताइदिएको हुनाले अब 15 वर्ष पुरा हुँदा नहुँदै मामाको साथ लाएर काशी अध्ययन गर्नको लागि आफ्ना छोरा देवीदासलाई, देवीदास नाम राखिएको थियो ती ब्राह्मण दम्पतिका छोराको, आफ्ना मामासँग ती देवीदास छोरालाई चाहिँ काशी अध्ययन गर्न यात्रामा पठाइयो। र धनेश्वर ब्राह्मणले भन्नुभयो, मामा भान्जा भएर काशी पुग्ने, अनि भान्जालाई पढ्ने व्यवस्था काशीमा मिलाइदिएर मामाले फर्किनु पर्ने र यात्रामा जाँदाखेरि ब्राह्मणहरूलाई भोजन गराउँदै जानु, कुनै अनिष्टहरू नपरुन्, सुख शान्ति प्राप्त होस् भनेर धनेश्वर ब्राह्मणले सारा वृत्तान्त बताइदिनु भएको थियो। सोही बमोजिम काशी यात्रामा जाँदा बाटामा भेटेका ब्राह्मणहरूलाई भोजन गराउँदै अनि गरिब दुखीहरूलाई अत्यन्त सान्त्वना दिँदै सहयोग गर्दै गर्दै गए। एक ठाउँमा साँझ पर्यो, रात्रिमा बास बस्न लागेका थिए। एकजना धनाढ्य परिवारमा कि छोरीको विवाह हुँदै रहेछ, विवाहको तयारी भएको रहेछ, जन्ती आइरहेका छन्, बेहुलो लिएर आइरहेका छन्। उनीहरू पनि त्यहीँ बास बस्न पुगे। अब जन्ती आइपुग्यो, दुला आइपुग्यो, स्वयम्वरको समय भयो, तर दुला लिएर त्यस घरमा, बेहुलीको घरमा आइपुग्न साथ अब ती दुला बेहोस भए, उठ्नै नसक्ने स्थितिमा पुगे। यता विवाहको विधिलाई पनि रोक्न नमिल्ने,
अब दुला पनि बस्न नसक्ने अथवा चाहिँ दुलाको पनि बेहुलाको पनि अवस्था चिन्ताजनक रह्यो। तुरुन्तै बेहुलीका बाबुले भने कुनै न कुनै उपाय त अपनाउनु पर्यो भनेर ती देवीदास जो बास बसेका थिए देवीदासका मामालाई हजुरका भान्जालाई ल्याएर राखेर भए पनि दुलाको स्थान पुरा गर्छु र म त छोरीको विवाह गर्छु। जसरी पनि आज मेरी छोरीको विवाह हुनु छ, त्यसैले हजुर जहाँबाट जसरी आउनु भएको भए पनि हजुरको भान्जा हुनुहुँदो रहेछ। अब यो दुलाको स्थानमा हजुरका भान्जालाई राखेर म छोरी कन्यादान गर्दछु भनेर भनेपछि अब मामाले भने यथेष्ट धन सम्पत्ति पनि पर्याप्त दिनुहुन्छ भने ठिकै छ, स्वीकार छ हजुरको प्रस्ताव भनेर ती देवीदासलाई दुलाको स्थानमा लगेर राखियो। स्वयंवर भयो। बडा धुमधामसँग विधि अनुसार ब्राह्मणहरूले ऋचा वाचन गरी गरी विधि विधान पूर्णसँगले विवाह सम्पन्न भयो। बेहुली लिएर अब यथास्थानमा वासस्थानमा आए। अलिक पर अन्यत्रै वासस्थानको व्यवस्था गरिएको थियो। बेहुली लिएर आए। बेहुली लिएर आइसकेपछि अब देवीदास त काशी यात्रामा अथवा अध्ययनका लागि काशी यात्रा निस्किएका हुन्। बडा असजिलो भयो। अब लिएर काशी जाउँ त्यो पनि मिलेन, फर्किएर घर लिएर आउँ अब अध्ययनका लागि भनेर काशी यात्रा प्रारम्भ गरेपछि नपुगी फिर्न बिचैबाट मिल्दैन। त्यसपछि ती नवदुलैलाई त्यही छोड्ने बेलामा उनले भने म काशी पुगेर अध्ययन गरेर आउँछु भनेर आफ्नो हातमा लगाइएको औँठी चिनो दिएर उनी काशी यात्रामा गए। काशीमा गई अध्ययन गरेर परिपूर्ण भएपछि अब फर्किएर आउने तयारी त यता भइरहेको थियो। काशीमा के भयो त भन्दा विशेष गरी फर्किएर आउने अघिल्लो रात अध्ययन पुरा गरे र फर्किएर आउने जब 16 वर्ष, किनकि काशीमा गएर अध्ययन प्रारम्भ गर्दै सुन्दैमा सम्पूर्ण शास्त्रहरू कण्ठ हुने उनीसँग त्यो दिव्य क्षमता भएको हुनाले छिटै नै अध्ययन गर्न सफल भए र 16 वर्ष पूर्ण हुँदा नहुँदा एक दिन रात्रिमा जब त्यहाँबाट गुरुकुलबाट विदाई हुने समय भएको थियो, त्यसै दिन अन्तिम रात्रिमा निदाइरहेको अवस्थामा अब एउटा सर्प आयो। कालो सर्प आएर ढस्न लाग्यो र त्यसबाट विचलित भएर त्यस्तो दुर्दशा देखेर आफ्नो भक्तको देवीदासको त्यस्तो दुर्दशा देखेर यता माता पार्वतीले देवादिदेव महादेवसँग प्रार्थना गर्न लागिन्। हे जगतका नारायण, हे जगतका प्रभु, त्रिलोकका अधिपति, हे भोले शंकर जय बाबा, हे मेरा प्राण प्रिय पतिदेव, हाम्रा अत्यन्त प्यारा भक्त हामीद्वारा नै प्रेरणाको रूपमा प्रदान गरिएका यी दिव्य बालकलाई आज कालो सर्पले डसेर यिनको मृत्यु हुन लागिरहेको छ। त्यसैले हजुरले कुनै उपाय अपनाउनु पर्दछ भनेर यता माता पार्वतीले भगवान शिवको आराधना गर्न लाग्नुभयो। त्यो दुर्दशा देखेर भगवान शिवले तत्कालै गएर आशीर्वाद प्रदान गर्नुभयो र चिरञ्जीवी अथवा चाहिँ विशेष गरी त्यस्तो सङ्कटबाट टार्नका निमित्त भगवान शिव तत्काल ती दिव्य बालकको सामने गएर आशीर्वाद प्रदान गर्नुभयो र चिरकालसम्म कसैले केही गर्न नसक्ने वरदान पनि प्रदान गर्नुभयो। अब उनी त्यहाँबाट अलग्गिए। त्यस्तो कालो नागको डसाइबाट मर्ने जुन मृत्युको योग परेको थियो त्यो योगबाट पनि उनी बचे। भगवान शिवको आशीर्वचनबाट उज्यालो भयो। घर फर्किएर आए। आउँदा यात्रामा आफ्नी पत्नीसँग उनको भेट भयो र ती पत्नीलाई लिएर बडा धुमधामका साथ प्रशस्त धन सम्पत्ति समेत लिएर उनी घरमा आइपुगे। गाउँमा आउन साथ ल देवीदास फिर्ता आए भन्ने व्यापक हल्ला मच्यो। सबै छरछिमेक कुलकुटुम्ब इष्टमित्र नातागोता सबैले बडा स्वागत सत्कार गरे। काशी पढ्न गएका आउँदा त दुलै साथमा लिएर प्रशस्त धन सम्पत्ति पनि लिएर आएको देखेर ती धनेश्वर र रूपवती छक्क परे। आफ्नो नव दुलाई अथवा चाहिँ छोराले दुलाई अथवा बुहारी लिएर आएको, प्रशस्त धन सम्पत्ति लिएर आएकोमा बडा घर्षले गदगद हुँदै घरमा बडा आनन्दपूर्वक भित्र्याउन लागे। यसरी भित्र्याइसकेपछि अब यता पूर्णिमाको व्रत जो निरन्तर लिइरहेका थिए, ल अब हाम्रो घरमा धन सम्पत्ति अझ थपिएर पनि आयो, नयाँ दुलाई पनि आइन् र हाम्रो छोराले पनि अथवा हाम्रो छोरो पनि 16 वर्ष कटेर अनि त्यस दुर्दशालाई पार गरेर घरमा आएको हुनाले अब हामीले यो व्रतको परिपूर्ण गर्नुपर्दछ भनेर बडा धुमधामसँग 32वटा पूर्णिमाहरू पूर्ण गरिकन विधि विधान सहित पूर्णिमाको व्रत परिपूर्ण गरेर बडा आनन्द र सुखपूर्वक रहन लागे। यसरी चण्डिका देवी
ले जब माता पार्वतीले भगवान शिवको आराधना गरी, हे प्रभु यी त हाम्रा भक्त हुन्, हाम्रै प्रेरणाद्वारा प्रदान गरिएका यी सन्तान हुन्, यिनको रक्षा होस् भनेर आराधना गरिएको हुनाले भगवान शिवले त्यस्तो मृत्युबाट बच्ने विशेष गरी आशीर्वाद प्रदान गर्नुभयो। जो त्यही आशीर्वादबाट आज धनेश्वर दम्पतिको घरमा अथवा धनेश्वर ब्राह्मणको घरमा सुख शान्ति ऐश्वर्यले परिपूर्ण अनि त्यसपछि सन्तानले परिपूर्ण र धन ऐश्वर्य निरोगिता यी सबै कुराहरू प्राप्त भएको कथा सन्दर्भ यो पूर्णिमाको व्रतमा जोडिएको छ। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द दर्शकवृन्द, त्यसैले यिनै विविध महत्त्वका ले भरिएका कथा प्रसङ्गहरू सँगसँगै पूर्णिमाको व्रतलाई पनि हामी पूर्ण गर्न सक्दछौँ र व्रतको परिपूर्ण गरिसकेपछि अन्त्यमा हामी नरिवलभित्रको पानीलाई अमृत समान मानेर पूर्ण चन्द्रमातर्फ फर्काएर चाँदीको थालमा अथवा चाँदीको पात्रमा राखेर सेतो वस्त्र पहिरिएर अनि चन्द्रमाको ध्यान गरेर प्रार्थना गरेर सेतै पुष्पले ढाकिएपछि अनि त्यस नरिवलको अमृत रूपी जुन पानीलाई चन्द्रमाले वर्षाएको अमृत ठानी प्रसादको रूपमा ग्रहण गर्ने विधि रहेको छ। त्यसैले हामीले यो पूर्णिमाको व्रत निरोगिताको लागि अनि त्यसपछि धनधान्य ऐश्वर्य प्राप्तिका लागि, सुख शान्ति प्राप्तिका लागि र विशेष गरी सन्तान प्राप्तिको उद्देश्य राखेर यदि हामीले 32वटा भन्दा बढी पूर्णिमाका व्रतहरू लिन सक्यौँ वा पूर्ण गर्न सक्यौँ, विधि विधानसँग पूर्ण गर्न सक्यौँ भने अवश्य पनि हाम्रा सम्पूर्ण मनोकामना पूर्ण हुन्छन् भन्ने हाम्रा शास्त्रीय नीति निर्देशन र विधानहरू रहेका छन्। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, यिनै पूर्णिमाको व्रत कथा र पूजा विधिहरूको चर्चा गर्दै गर्दै आजकै अङ्कबाट म बिदा लिन चाहन्छु र बाँकी अन्य अङ्कहरूमा यस्तै यस्तै रोचक कथा प्रसङ्गहरू र व्रत विधिहरू लिएर उपस्थित हुनेछु। त समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द दर्शकवृन्द, यहाँहरूले पुरा भिडियो सुनेर विशेष गरी सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्दै यस अङ्कबाट बिदा दिन्छु। ओम नमो भगवते वासुदेवाय।